आदरणीय दर्शकवृन्द नमस्कार एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ म छु तपाईहरुसँग निर्देशिका तामाङ आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान वेबल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कलेज गेट नम्बर 2 कलेज पाडा सिलीगुडी इन्टरनेशनल फर्निचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे घरको फर्शकी चमकको रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक सिक्किम राज्य का एडहक शिक्षक विभागीय निर्णय प्रति असंतुष्टि व्यक्त करते शिक्षा विभाग मुख्यालय पुगेका छन् सोमवार बिहान शिक्षा विभाग का प्रधान सचिव जीपी उपाध्यायसँग वार्ता गर्न पुगेका शिक्षकहरूले एडहक शिक्षकको निम्ति डाकिएको अन्तर्वार्ता फिर्ता लिनुपर्ने माग गरेका छन् वार्तामा विभागीय प्रधान सचिव उपाध्यायको अनुपस्थितिपछि एडहक शिक्षकहरूले विभागकी निर्देशक होन्डालाल ग्याल्छेनसँग भेट गरेर कुराकानी गरेका थिए विभागीय निर्देशकसँग भएको कुराकानीलाई पत्रकारहरू समक्ष राख्दै शिक्षक प्रतिनिधि रिगजिक नर्बु भोटियाले निर्देशकले उच्च अधिकारीसँग उनीहरूको कुरा राखिदिने आश्वासन दिएको जानकारी दिएका छन् अर्कोतिर राज्य शिक्षा विभागका प्रधान सचिव जीपी उपाध्यायले सोमबारको दिन एउटा सर्कुलर जारी गरेका छन् यस सर्कुलरमा पनि एडहक शिक्षकहरूले अन्तर्वार्ता लिनै पर्ने बताइएको छ एडहक शिक्षकहरूले यस सर्कुलरको विरोध गर्दै यसलाई फिर्ता लिन 30 जुन 2031 सम्मको समय दिएका छन् तर त्यही एडहक पोस्टको लागि एभ्री इयर त इन्जस्टिस फर अस नि त होइन अन्त म एउटा के पनि भन्न चाहन्छु भने अहिले सबै टिचरहरू प्राइमेरी जिटी टिचरहरू सबैजना उनीहरू रिटायर हुँदैछ स्कुलमा त्यसै पनि टिचरहरूको सर्टेज छ हो प्रायः स्कुलमा सर्ट टिचरहरूको कम्ती छ कम्ती मात्रामा टिचर भएकोले गर्दा त्यसै पनि अब हामी म एउटा जिटी भएर मैले प्राइमेरीको क्लासहरू पढाउँदैछु किनभने टिचरै छैन अहिले अन्त मेरो अहिले 7th पिरियड हुन्छ दिनमा क्लास मेरो 7th पिरियड डल्लै क्लास छ अहिले हो अब यो टाइममा चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ इन्टरभ्यू राख्दैछ भने चाहिँ वी आर नट अगेन्स्ट इन्टरभ्यू है हामीले इन्टरभ्यूसम्म डर लाग्दैन हामी इन्टरभ्यू गर्छ भन्दैछ हामी इन्टरभ्यू गर्छ तर 22 गर्छ नट ओन्ली अस सबै एडक्ट टिचरले गर्नुपर्छ भनेको नि किनभने हामी चाहिँ लास्ट इयर पनि इन्टरभ्यू गरेको हो नि त हामी त्यही मात्रै भन्न चाहन्छौँ थ्याङ्क यू सो मच सो आज चाहिँ हाम्रो एक्चुअल मिटिङ चाहिँ हाम्रो एडुकेसन मिनिस्टर सरसँग हुनुहुन्थ्यो तर आज उहाँ हुनुहुन्न रहेछ सो यसै पाराले आज हामीले खालि स्कुल एडुकेसनको डिरेक्टर म्यामलाई मात्रै भेट्नु पायौँ र त्यसरी नै दुईजना हाम्रो जतिजना यहाँ सेक्रेटरीहरू हुनुहुन्छ उहाँहरू पनि आज थिएन सो कुरा त के थियो भन्दाखेरिको तपाईँलाई यादै छ जुन चाहिँ यो एक्सटेन्सनको कुरालाई लिएर जुन चाहिँ रिइन्टरभ्यू राख्ने भनेको सो यो विषयलाई लिएर चाहिँ हामीसँग चाहिँ धेरै इन्जस्टिस नै हुन्छ भनेर भनेको किन भन्दा हामी इन्टरभ्यू पहिला फेस गरिसकेको रातिको 9:30 कतै जग्गामा 1-2 बजीसम्म बसेर हामीले इन्टरभ्यू गरिसकेको सो फेरि गरी हामीलाई किन रिइन्टरभ्यू गर्ने एउटा एक्सप्लेनेसन एउटा जेन्युन एक्सप्लेनेसन चाहन्छ नि किन त्यसमा पनि प्रपर स्क्रुटिनी प्रपर जतिजना इन्टरभ्युअरहरू थियो हामीलाई गर्ने डिरेक्टर्स एन्ड स्कुल प्रिन्सिपल्सले गरेको हामी यसो आधा राततिर बसेर गरिसक्यो तर आज आएर चाहिँ हामीलाई चाहिँ 1 सालको अर्डर होइन 3 महिनाको अर्डर 6 महिनाको अर्डर ब्रेक गर्दै दिइरहेको छ सो यो एक्सटेन्सनको लागि लिएर चाहिँ हामीसँग चाहिँ अहिले भर्खर रिसेन्टली चाल पाएँ कि नोटिफिकेसन पनि आउट भएको छ भनेर सो हामीलाई चाहिँ के छ भन्दाखेरि यो इन्टरभ्यू राख्ने नै छ भने इन्टरभ्यूको कुरा नै निकाल्ने छ भने चाहिँ हामी एडहकको लागि चाहिँ बस्दैन किन भन्दाखेरिको रेगुलरको होम चाहिँ हामी एग्री गर्छौँ फेरि अर्को कुरा के छ भन्दाखेरि यो चाहिँ एउटा लङ टर्म पेन्डिङ हाम्रो डिमान्ड हो हामीले यो डिमान्डलाई लिएर एउटा मेमोरेन्डम मेरोसँग कपी छ 14 सेप्टेम्बर 2020 हामीले हाम्रो एडुकेसन मिनिस्टर सरले फेरि भेटेर हामीले एमओयू बुझाएको थियो सो यो तपाईँहरूको एकपल्ट हामीले प्रेस कन्फरेन्स पनि राखेको थियो त्यसमा ब्रिफिङ के थियो भन्दाखेरिको जुन चाहिँ गभर्मेन्टको एटिएसको पोलिसी छ त्यसलाई चाहिँ अलिकति मोडिफाई गरिदिनु किन भन्दाखेरि खालि एडहकभन्दा 8 वर्ष या फिर 5 वर्षको मात्रै छैन सबैजना आउँछ यो क्याटेगोरीमा सो सबैको लागि गभर्मेन्टले एउटा राम्रो सल्युसन निकालिदिनु भन्नुहोस् तर अब अल्टिमेटली अब एटिएसको जुन चाहिँ हामीले हिजो अस्ति हामीले डिसिजन सुनिहाल्यो सो हामीसँग त्यसमा केही छैन हामी एग्री गर्छ गभर्मेन्टको जुन चाहिँ डिसिजन छ हामी एग्री गर्छ तर रिमेनिङ जतिजना छ सो हामीले यो मेमोरेन्डममा पनि त्यही लेखेको थियो अगर त्यो पर्टिकुलरली पोलिसीलाई मोडिफाई गर्नु सक्दैन भने डिमान्ड नम्बर 2 लेखेको थियो कन्टिन्युस सर्भिस थ्रु रेगुलराइजेसनको कुरा गरेको थियो सो अब रेगुलर नहुने जस्तो हामीलाई कन्टिन्युस सर्भिस दिन्छ एभ्री टाइम यु हेभ टु गो थ्रु लट अफ क्राइसिस हुन्छ है एभ्री इयर हाम्रो के हुन्छ भन्दाखेरिको तपाईँको अर्डर सक्छ पहिला 4 महिना 6 महिना इभन 2020 6 महिनासम्म अर्डर नपाउने थियो
राष्ट्रिय रोजगार ग्रामीण योजना एनआरजीएस अन्तर्गत सय दिने कामको सप्लाई ठिकसँगले अनि गुणस्तरीय नभएको तथा सप्लायरको निम्ति पुनः टेन्डर हुनुपर्छ भनी तृणमूल कङ्ग्रेस खरसाङ खण्ड समितिले खरसाङ खण्ड विकास अधिकारीलाई एउटा ज्ञापन चढाएको जानकारी पार्टीको खरसाङ खण्ड समिति अध्यक्ष समृद्ध छेत्रीले दिएका छन्। तिनले यसबारे अवगत गराउँदै खरसाङ खण्ड अन्तर्गतका विभिन्न क्षेत्रहरूमा भइरहेको सय दिने रोजगारको काममा दिइने सामानहरू गुणस्तरीय नभएको तथा सामान ठिक समयमा नदिएको जानकारी पाइएकोले यसै विषयमा खरसाङका खण्ड विकास अधिकारीलाई यसको सठिक जाँच हुनुपर्ने तथा यसको निम्ति पुनः टेन्डर हुनुपर्ने माग गर्दै ज्ञापन दिइयो। भेटघाटमा खण्ड विकास अधिकारीले पनि सकारात्मक आश्वासन दिएको छेत्रीले थप बताएका छन्। आज हामीले खरसाङ बिडिओलाई एउटा डेपुटेसन दियौँ र डेपुटेसन दिनुको मूल कारण के थियो भने एनआरजिएस काम विषय लिएर जुन चाहिँ एनआरजिएसको टेन्डर हुनुपर्ने योपालि टेन्डर भएन र पुरानै सप्लायरहरूलाई दिएको रहेछ र पुरानो सप्लायरहरूले जुन चाहिँ सामानहरू झार्नुपर्ने जुन चाहिँ क्वालिटी अफ क्वान्टिटी र क्वालिटी त्यो दुइटै थिएन। तपाईँको बलुवामा माटो सरीको बलुवाहरू झार्ने गिटी एकदमै नझारेर मिसाली झार्ने र सिमेन्टहरू कहिले हामीले नामै नसुनेको सिमेन्टहरू जसले चाहिँ दुई चार दिनसम्म एउटा पकडै नलिने त्यस्तो एउटा एकदमै लो क्वालिटीको सामानहरू झार्दा र अर्को कुरा समयमा नझार्दा जुन चाहिँ समयमा काम जति पनि सुपरभाइजरले काम गर्यो उनीहरूले जब एमआर निस्केपछि लेबर लिएर काम गर्यो उनीहरूको सामान नआएको कारणले गर्दा कुनै पनि कामहरू टाइममा पूर्ण हुन सकेन। यसको मूल कारण थियो सप्लायरले समयमा सामान नझार्नु र सामानको क्वालिटी एकदमै न्यून झार्नु त्यसले गर्दा गाउँघरमा जुन चाहिँ विकास हुनुपर्ने जुन चाहिँ एउटा काममा एउटा आउनुपर्ने क्वालिटी आउनुपर्ने त्यो एकदमै भएन। त्यो भएर चाहिँ हामीले भिडियोलाई भनेको थियौँ प्रत्येक सांसद वाइज वा स्किम वाइज अलग अलग टेन्डर होस् ताकि धेरैले काम पाओस् कसैले पनि पाओस् त्यो काम तर धेरैले पाउँदा एउटा राम्रो सामान झार्थ्यो कम्पिटिसनमा होस् कम्पिटिसनमा हुँदा सरकारबाट सरकारको एउटा पैसा बस्थ्यो त्यो हिसाबले हामीले एकदमै यो चिजलाई हामीले प्रेसर दिएर भिडियोलाई भनेछौँ जसरी काममा पारदर्शिता आउनुपर्छ र अर्को कुरा अब हामी प्रत्येक ग्राम पञ्चायतमा गएर जति पनि सुपरभाइजरहरूले यदि उनीहरूले समयमा सामान पाएन वा क्वालिटी सामान पाएन भने हामीलाई भनोस् हामी त्यसलाई मिडियामा ल्याएर हुन्छ भिडियोलाई डेपुटेसन दिएर हुन्छ या हामी जल पर्ने नि जिटिएमा गएर प्रिन्सिपल सेक्रेटरीलाई पनि कि सामान राम्रो झरेन क्वालिटी झरेन नन ब्रान्डेड सिमेन्टहरू झऱ्यो भने हामी योपालि ठुलो सिधै विरोध गर्नेछौँ ठाडै विरोध गरेर हामी त्यसको बहिष्कार गर्नेछौँ र अब पाहाडमा जति पनि विकासको कामहरू हुन्छ त्यसमा पारदर्शिता आउनुपर्छ कामको नाममा घोटाला कमिसनहरू चाहिँ बन्द हुनुपर्छ। यसकै लागि आज हामीले बिडिओ अफिसमा रङ्ली प्राथमिक पाठशाला स्थित सार्वजनिक भवनमा स्वर्गीय बेलुराम अग्रवाल च्यारिटेबल ट्रस्टद्वारा रङ्ली चियाबारीलाई निशुल्क रूपमा एम्बुलेन्स प्रदान गरिएको छ। उक्त एम्बुलेन्स रोगीहरूलाई अस्पताल लैजान र ल्याउनको निम्ति यसको साथै एउटा अक्सिजन कन्सन्ट्रेटर चारवटा अक्सिमिटर आदि प्रदान गरिएको छ। उक्त एम्बुलेन्स सञ्चालनका निम्ति बटकेश्वर जनकल्याण समिति नामक कमिटी गठन गरिएको छ। सुरेन तामाङ अनि प्रवेश लामालाई सो कमिटीको संयोजक चयन गरिएको छ। उक्त एम्बुलेन्स सोही कमिटीको देखरेखमा रहनेछ। प्रवेश लामा अनि अदित तामाङले निशुल्क रूपमा उक्त एम्बुलेन्स चलाएर रोगीहरूलाई सेवा प्रदान गर्ने भएका छन्। लिड बलुराम अग्रवाल च्यारिटेबल ट्रस्टका एक सदस्य हुँ। ए जो ट्रस्ट है अपना फैमिली ट्रस्ट है पारिवारिक ट्रस्ट है ये 2019 में हम लोगों ने इसको गठन किया था 22 मई में तो इसके तहत हम लोगों ने काफ़ी सारे सेवा कार्य कर रहे हैं तो इसी संदर्भ में हम लोगों ने 22 मई 2021 को एक जनकल्याण समिति को ही ऑक्सीजन कंसंट्रेटर भी प्रदान किया है और आज हम लोग एम्बुलेंस प्रदान कर रहे हैं। दक्षिण सिक्किमको लामातेन तिङमो ग्राम पञ्चायत इकाइ अन्तर्गत अप्पर तिङमो वार्ड निवासी सविता सुब्बा दुई वर्ष अघिदेखि आफ्नो दुवै मृगौलाले काम नगरेको हुनाले मृगौला डायलोसिसको माध्यमद्वारा उपचाराधीन छिन्। हाल नाम्ची जिल्ला अस्पतालमा बिरामीको डायलोसिसद्वारा उपचार गरिरहेको छ।
तसर्थ बर्फुङ क्षेत्रका विधायक टिटी भोटियाको निर्देशन मुताबिक विधायक राहतको समितिको टोलीद्वारा बिरामीको स्थितिबारे जायजा लिएपछि बिरामीलाई विधायक राहतको समितिको कोषबाट 10,000 रुपियाँ सहयोग, भारतीय जनता पार्टी मण्डल प्रमुख एवं समितिका समन्वयक प्रदीप गुरुङको बाहुलीबाट बिरामीकी आमा धनमाया सुब्बालाई हस्तान्तरण गरियो। साथै बिरामीको उपचारको निम्ति फेरि पनि राज्य बाहिर जानुपर्ने अवस्था आएको खण्डमा विधायक राहतको समितिद्वारा सहयोग गर्ने मण्डल प्रमुखले बिरामीको आमालाई आश्वासन पनि दिए। विधायक राहतको समितिले 5 योजनाहरूमा काम गरिरहेको साथै यस योजना अन्तर्गत मिर्गौला र क्यान्सर बिरामी सिक्किमदेखि बाहिर रेफर भएको खण्डमा धनी गरिब दुवैलाई समितिद्वारा छिटो अस्पताल लैजानको निम्ति तत्काल 20,000 रुपियाँ सहयोग राशि प्रदान गर्दै आइरहेको जानकारी पनि गराइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सर काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको र सुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। संजीवनी, फसल को सुरक्षा कवच, किसानहरु को निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा, पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे, डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1-800-572-9851। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A-Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A-Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल, ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with a full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. Khana order kare. Ye Kareena hi-fi wali baat. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. जसले तपाईहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन,
एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। पूर्व सिक्किमको वेस्ट पन्डाम समष्टिको सेन्ट्रल पन्डाममा पति पत्नी दुवैले आत्महत्या गरेको छ। घटना सोमबार अनुमानित 3:10 जाँदाको बताइएको छ। स्थानीय पुलिसले घटनाको जाँच गरिरहेका छन्। समाजसेवामा रात दिन लागिपरेका मेरिबुङका समाजसेवक विकल राणाको सामाजिक कार्य भने जारी छ भने, यसै क्रममा तिनको टोलीले सिङताम चियाबारी निवासी 6 स्टेला राईलाई आर्थिक सहयोग प्रदान गरेका छन्। स्टेला राई जन्मदैदेखि मलद्वार नभएर पाइखाना मूत्रद्वारबाट नै निष्कासन गर्ने भएकोले जटिल समस्या भोगिरहेका छन्। साथै डाक्टरी परामर्श अनुसार अपरेसन चाँडै गर्नुपर्ने भएकोले तिनलाई आर्थिक सहयोगको खाँचो रहेको हुनाले नै विकल राणाले यो आर्थिक राशि प्रदान गरेका छन्। उनले सम्पूर्ण सङ्घ संस्थालाई पनि यो नानीको सहयोग गर्न अघि आइदिने अनुरोध गरेका छन्। हामी विकल हेल्प डेस्कद्वारा यहाँ सिङताम चिया कमान है एउटा स्टेला राई जो 6 एउटा सानो एउटा नानी हुनुहुन्छ है एउटा उहाँको हामीले अस्ति मिडिया तर्फबाट है भिडियोहरू केही भिडियोहरू देखेर हामी आज यहाँ उहाँलाई सहयोगको लागि आइरहेको छौँ र यहाँ आएर अब बुद्ध उहाँको नानीको एकदमै क्रिटिकल अवस्था हुनुहुँदो रहेछ अनि उहाँलाई एउटा मेजर सर्जरीको एउटा है खाँचो परेको रहेछ अनि जति पनि यो भिडियो मार्फत हेर्नुभएका है मानुभएर म के सूचित गर्न चाहन्छु कि तपाईँहरू आएर आइदिनुहोस् यहाँ नानीलाई हेरिदिनुहोस् है उहाँको फ्यामिलीलाई हेरिदिनुहोस् अनि आएर केही सहयोगको लागि तपाईँहरू अगाडि आइदिनुहोस् किनभने नानीको एकदमै अवस्था उहाँको एकदमै क्रिटिकल भएको अनुसारले गर्दा है अनि अलिकति प्यारेन्ट्स र फ्यामिलीको अलिकति उहाँको है परिस्थितिले गर्दा धेरै अब उहाँले अहिले नै हस्पिटल लानु सकेका छैन उहाँलाई अलिकति पैसाको खाँचो भएको कारणले गर्दा है अनि जति पनि यो संस्था जति पनि यो फाउन्डेसनहरू हुन्छ म उहाँलाई एउटा सूचित गर्छु कि है उहाँहरू आएर एउटा आइदियोस् उहाँलाई यहाँ आएर मजाले नानीको लागि एउटा केही स्टेप ल्याइदियोस् अगाडि है किनभने एकदमै नानीको एकदमै अब कन्डिसन अब डे बाई डे अलिकति खराब हुँदै गएको त्यस्तो लागिरहेको छ मलाई किनभने नानीले एकदमै अब नानी त बोल्नु सक्ने कुरा होइन तर एकदमै उहाँले एकदम पेन भोगिरहेको छ है र जति पनि अब तपाईँले यो हेर्नुभएकालाई हामी त्यही सूचित गर्छौँ। पश्चिम बङ्गाल सरकारले 12 मुनिका नानीहरूको निम्ति भाइरसबाट जोगाउन खोप लगाउने निर्णय गरेको छ। 12 मुनिका नानीहरूलाई आमाहरूलाई प्राथमिकताका लागि खोपलाई पश्चिम बङ्गाल सरकारको COVID-19 उपेक्षित छाललाई नियन्त्रण गर्ने स्वास्थ्य सेवा योजनाको एउटा हिस्सा बनाइएको छ जसले ठूलो सङ्ख्यामा बच्चाहरूलाई असर गर्न सक्छ। खोप अभियानका लागि दर्ता भोलिदेखि नै सुरु हुने जानकारी मिरिक नगरपालिका बडियामा ममता सुब्बाले दिएकी छन्। हामी त सबैलाई है यादै भएको मिरिक नगरपालिका क्षेत्रबाट होइन भ्याक्सिन चाहिँ हामीले पहिला प्रायोरिटी वाइज लगाइरहेका छौँ होइन पहिला हामीले हकर्सको गरेको छौँ जहाँ चाहिँ फुटपाथ दोकानदारहरू तिनीहरूलाई हामी लगाइसकेका छौँ त्यसपछि हामी फेरि रिटेलर्स ग्रोसरीहरू सबै तिनीहरूलाई सबैलाई लिएर हामी सबै लगाइसकेको छौँ अनि त्यसपछि हामीले छ मेड डोमेस्टिक हेल्पर्सहरूको होइन डोमेस्टिक हेल्पर्सहरूको जो जसले नाम दर्ता गरेको थियो उनीहरूलाई पनि हामीले हिजो मात्रै लगाइसक्यौँ उहाँहरूलाई पनि अनि हाम्रो HSW जो चाहिँ हाम्रो म्युनिसिपालिटीमा हेल्थको एउटा सानो सेक्सन छ उनीहरूको फ्यामिलीहरूलाई पनि हामीले लगाइसकेका छौँ अनि अब चाहिँ हामी गभर्मेन्टबाट जस्ट आइपुगेको छ अहिले नयाँ नर्म्स आइपुगेको छ गभर्मेन्टबाट त्यो चाहिँ 12 बिल्लो 12 नानीको आमालाई भ्याक्सिन दिने भनेर अब हामी अब भोलिदेखि नै हाम्रो म्युनिसिपालिटी हाम्रो स्टाफहरूले नामहरू उठाइरहेको छ तर उहाँ नानीको आमाहरूले चाहिँ नानीको बर्थ सर्टिफिकेट उहाँको आधार कार्ड आफ्नो आमाको आधार कार्ड लिएर हाम्रो म्युनिसिपालिटीमा आएर नाम दर्ता गर्नुपर्छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर यसको लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।